बुझ्नेले अलिकति नराम्रो बुझ्दिनु भयो अब कि त यो 10 लाख शब्द नै बन्द गर्नु पर्यो नत्र भने चाहिँ अब त्यतिकै आरोप लाउन चाहिँ अलिकति नपाएला कि अब यस्तो मेरो गल्ती छ भने म माफी मात्रै हैन मलाई जे सजाय दिनुहुन्छ म त्यो भोग्न तयार छु हैन तर यति मेरो गल्ती नै छैन भने चाहिँ त्यहाँ मरे पनि झुकिदैन अब असर यस्तो हो मैले वलाई नै तोकेर गएको छैन नि त हैन वलाई नै तोकेर भएको नामै भनेर गएको भए त असर पर्थ्यो होला हैन मेरो गल्ती भएको भए पनि म लुकेर बस्ने हैन म डराउने गल्ती नै छैन त म किन डराउने म भेट्न तयार छु के कारणले म विवादमा आए नै मलाई थाहा थिएन त्यो बेलामा अनि मैले वहाको नाम लेखेको थिएँ तर त्यसपछि पछि गएर बुझ्दै जाँदाखेरि चाहिँ मैले वहाको नाम लेखेर गलत गरेछु कि भनेर मैले हटाइसकेको थिएँ त्यसपछि छैन छैन 10 लाखले चाहिँ अलिकति असर पार्यो होइन अब त्यतिखेर चाहिँ के हो भने मैले 5 लाख राख्न पनि सक्थेँ तर त्यो गाउँदै जाँदाखेरि अनुप्रयास नमिलेर मैले 10 लाख राखेको थिएँ है 10 लाख भन्दैमा अब पीडितको फोटो जोडेर नै होइन त्यसरी हालेपछि चाहिँ अलिकति हजुर हे चक्लेट दिन्छु भनेर मनाएर गैना खिर टुहुरी बनाएर त्यस्तै त्यस्तै छ कमलालाई स्वागत छ लालीगुराँस डट कम लगायत सम्पूर्ण मिडिया धन्यवाद अहिले भन्नै पर्दा तपाईँको जन्मदिन यो जन्मदिनमै तपाईँसँग कुराकानी गर्दैछु सबैभन्दा पहिले त जन्मदिनको लाख लाख शुभकामना छ धन्यवाद कति हो जन्मदिन हो कमला 15 कमलाको दोहोरीहरू दर्शकले यति बेला एकदम रुचाइरहनु भएको छ म थोरै जन्मदिन जोड्छु त्यसपछि मात्र दोहोरीतिर आउँछु ल किनभने पछिल्लो तपाईँ विवादमा मुसिनु भएको दोहोरीसँग जोडिनु नै छ दर्शकहरूले सोध्नु नै हुन्छ यसपटक जन्मदिन घरमै जानुहुन्छ किनभने आजै तपाईँ फर्किँदै हुनुहुन्छ हजुर हजुर है बुवा मम्मीले सँगै मनाऊ भन्नुभएको छ होइन हजुर कि साथीहरू पनि सँगै हुनुहुन्छ साथी बाबा मम्मी त्यही त हो नि गाउँमै गएर मनाउने हजुर अब प्रसङ्ग दोहोरीकै 10 लाख माग्नु भएछ होइन अब यस्तो 10 लाख भन्ने बित्तिकै मैले कसैलाई घोचेर गाउँछु कसैलाई अब त्यो हुन्छ नि कसैलाई भनेर गाउँछु भनेर गएको त होइन मैले 10 लाखको ठाउँमा 5 लाख भन्न पनि सक्थेँ होला होइन अब जस्तै मलाई अब मैले दोरीको डिमान्ड 10 लाख गर्न पनि सक्थेँ होला तर सोच्ने मान्छेहरूले चाहिँ अलिकति फरक सोचिदिनु भयो होइन न त मैले कसैलाई घोचेर गएको थिएँ न त मैले तोकेर नै गएको थिएँ हुन त हो म सानै छु अहिले मैले माया प्रेमको गीत गाउन नहुने हो होइन त्यसमा चाहिँ म सरी भन्न चाहन्छु गाउन नहुने कुरामा गाउँदा त अब माफ माग्नु नै परिहाल्यो होइन तर यदि कुरा बुझ्दै जाँदाखेरि कुनै ठाउँमा मेरो माया प्रेमको गीत गाउनु त मेरो गल्ती नै हो होइन तर 10 लाखको ठाउँमा मैले 15 लाख भन्न पनि सक्थेँ 20 लाख भन्न पनि सक्थेँ होइन त्यो व्यक्तिलाई नै जोडेर उसलाई नै घोचेर गएको भनेर चाहिँ अब दर्शकहरू चाहिँ एकदमै सबैजना मैले हेरेअनुसार चाहिँ 100% 95% चाहिँ मेरो पक्षमा हुनुहुँदो रहेछ होइन मैले हेरेँ तर हेर्दै जाँदाखेरि चाहिँ अब कलाकारहरूको चाहिँ के आएको छ भने मैले चाहिँ सिकाएर गाएर होइन अरूले मलाई यसरी डलरको लागि सिकाएर भन्ने प्रयोग गरेर भन्ने शब्द पनि मैले सुने कोही कोहीबाट त्यो होइन म अब अहिलेसम्म जहाँ गएर सोद्धा पनि थाहा हुन्छ म सिकाएको दोरी म कहिले पनि गाउँदिनँ होइन किनकि म भन्नै चाहनुहुन्छ हजुर हजुर उताबाट सिकाए पनि मैले आफैले शब्द भनिरहेको हुन्छु होइन अब दोरी क्षेत्रबाट नै आएपछि किन अरूले सिकाएको गाउनु त भनेर नै गएको थिएँ अनि त्यसै गरी अब अलिकति त्यहाँनिर के प्रभाव भयो भने चाहिँ 10 लाखले चाहिँ अलिकति असर पार्यो होइन अब त्यतिखेर चाहिँ के हो भने मैले 5 लाख राख्न पनि सक्थेँ तर त्यो गाउँदै जाँदाखेरि अनुप्रयास नमिलेर मैले 10 लाख राखेको थिएँ है अब शब्द पनि लामो हजुर हजुर अनि जस्तो यो शब्दमा तपाईँको अब तपाईँले गाउँदा दोष त भएन होला तर सम्बन्धित गायिका जो पीडित हुनुहुन्छ पीडित पक्षको तस्विर राखेर बढी टिकटक बन्यो भन्ने कुरा आएको छ अब असर यस्तो हो मैले वलाई नै तोकेर गएको छैन नि त होइन वलाई नै तोकेर भएको नामै भनेर गएको भए त असर पर्थ्यो होला होइन तर मैले त एउटा गीतको अब हुन्छ नि गीतको भाव मिलाएर गाइरहेको थिएँ होइन अनि त्यसपछि अब त्यो गलत सोच भएका मान्छेहरूले त्यसरी बनाएर हालिदिनु भयो त्यति हुँदाहुँदै पनि त्यो कुराले चाहिँ पीडितलाई भन्दा पनि मलाई पनि एकदमै गाह्रो भइरहेछ होइन
किनकि म त एउटा बच्चै छु हैन धेरै विवादमा आइराको छैन त्यमाथि विवादमा आए पनि कन्ट्रोल गर्न सकेको छैन आफूलाई है त्यो भएर पनि मलाई पनि एकदमै गाह्रो भइराछ जस्तै कि अब हामीले गीत गाउँदा फूल भनेर पनि प्रयोग गर्न सक्छ हैन अब त्यसमा फूल पनि दुई प्रकारको हुन्छ एउटा अब त्यो कुखुराको फूल होस् या गुलाबको फूल होस् हैन अब तर त्यसरी 10 लाख भन्नेमा अब पीडितको फोटो जोडेर नै हैन त्यसरी हालेसि चाहिँ अलिकति तपाईले व्यक्तिगत असरमा त्यहाँ पर्नुभयो तपाईलाई पीडित महिलाबाट फोन आउने मेसेज आउने चाहिँ भयो हैन छैन वहाँबाट त छैन दाइबाट चाहिँ भएको थियो वहाको दाइले चाहिँ के भन्नुभयो केही नि भन्नु हैन अब खुबै राम्रो गाए जस्तो लाग्यो होला हैन तिमीलाई भनेर भन्दै हुनुहुन्थ्यो हैन तर वहाको सम्बन्धित व्यक्तिलाई मैले जोडेर गाएको छैन नि त हैन कि त मैले नामै भनेर तैले यतिलिस उतिलिस भनेर मैले भन्नु पर्थ्यो त्यस्तो थिएन तै पनि अब वहाले भन्नु भयो एकचोटि गएर युट्युबमा गएर फुल भिडियो हेरे चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्न चाहन्छु म चाहिँ अनि तपाईहरुको बीचमा तपाईहरुको टिमलाई चाहिँ उहाँहरुले प्रतिष्ठानमा बोलाउने अनि माफी मगाउने पनि भन्नु भा रहेछ तर अब यो आधिकारिक रूपमा प्रतिष्ठानबाट यो जानकारी आको छैन अनि सम्बन्धित पीडितबाट पनि यो जानकारी आको छैन तपाईहरु माफी माग्न तयार हुनुहुन्छ यो विषयमा अब यस्तो मेरो गल्ती छ भने म माफी मात्रै हैन मलाई जे सजाय दिनुहुन्छ म त्यो भोग्न तयार छु हैन तर यदि मेरो गल्ती नै छैन भने चाहिँ त्यहाँ मरे पनि झुकिदैन त्यही नै गल्ती छैन भने तपाई झुक्न तयार हुनुहुन्न नै छैन तपाईले जस्तो त्यो गीत डिलेट हान्ने प्रक्रियामा उहाँहरू सम्बन्धित जो पीडित पक्ष भनिएको छ उहाँहरूले चाहिँ गीत डिलेट हान्नुपर्छ भन्नुभयो भने हान्नुहुन्छ किन हान्ने त्यसमा हामीले नामै जोडेको छैन त किन हान्ने होइन र हामीले आफ्नो पाराले आफ्नो सुरमा गाएका छौँ होइन गीतको प्रसङ्गलाई लिएर गाएका छौँ भने अरूले यो फाल राख भनेर त्यस्तो मान्ने कुरा नै भएन नि हामी फाल्दैनौँ हजुर तपाईँलाई के लाग्छ यो विवाद सम्बन्धित पीडित व्यक्तिबाट भएको जस्तो लाग्छ कि या कलाकारहरूले उचाले जस्तो लाग्छ मलाई त यस्तो लाग्छ केही पनि भएको थिएन यो दोहोरी जब टिकटकमा काटेर हालेपछि जुन 10 लाख शब्द हालेपछि चाहिँ पीडितको फोटो टाँसेर राख्न थालेपछि चाहिँ अलिकति अनि कलाकारहरूले पनि सिकाएर गाएको भन्ने भन्नुहुँदो रहेछ तर त्यो होइन मैले सिकाएर कहिले पनि गाउँदिनँ जसलाई सोधे पनि थाहा हुने कुरा हो सिकाएर गाए पनि म यस्तो शब्द गाउँदिनँ थिएँ होला सिकाएर तर आफैले बनाएको भएर चाहिँ मैले गाएको थिएँ अब त्यो दुवैपट्टिबाट एकदमै पीडा भइरहेछ तपाईँलाई रिग्रेट फिल चाहिँ भयो कि भएन तपाईँले गाएको टुक्काहरूबाट अब त्यो त गाउन त राम्रै होला भनेर गएको थिएँ तर भयो पछि आएर चाहिँ हजुर तर भयो होइन बाबाले मम्मीले केही भन्नुभयो तपाईँलाई होइन मेरो बाबा मम्मीलाई त्यो मेरो म विवादमा छु भन्ने कुरा थाहा नै छैन नै मेरो मम्मीलाई मैले भने होइन तर बाबालाई चाहिँ भनेको छैन रिसाउनुहुन्छ भन्दा पनि एउटा आफ्नो सन्तान विवादमा आउँदाखेरि होइन अब कतिको गाह्रो हुन्छ कतिको असर हुन्छ त्यो भएर पनि अलिकति प्रेसर हाई हुँदा प्रेसर हाई छ नि त नि त्यो भएर पनि गाह्रो हुन्छ भनेर नभनेको हामीले हजुर अनि अहिले तपाईँलाई जस्तो त्यो बिचमा कतिको समस्या भयो तिन चार दिनै यो चार पाँच दिनकै समयमा होइन फोन आउने तनाव दिने दबाब दिने पनि भयो होला यो बिचमा तपाईँले चाहिँ आफूलाई निन्द्रा मार्ने स्कुल नजाने चाहिँ गर्नुभयो कि नाइ होइन स्कुल नजाने त गरिनँ तर निन्द्रा चाहिँ मारेँ मैले दुई तिन दिन त म सुत्दै सुतिनँ नि अब जतिखेर पनि मेरो मात्रै आइरहन्छ होइन अनि त्यसपछि कमेन्ट पढ्छु अनि राम्रो कमेन्ट देख्यो भने एकदमै खुसी लाग्छ ढुक्क हुन्छ होइन अनि जब एउटा नराम्रो कमेन्ट देख्छु त्यसपछि रुन थाल्ने अनि रातभरि रोयो बसेको थिएँ भनेको त्यस्तो कमेन्टहरू पनि देख्नुभयो ताकि तपाईँलाई रुन हजुर हजुर तपाईँलाई नि कतिपयले के पनि भन्नुभएको छ नि भोलि पर्सि तँ पनि त्यस्तै होलिस भनेर नि गाली गर्नु हजुर हजुर उहाँहरूलाई के भन्नुहुन्छ अब त्यही हो होलिस भन्नुहुन्छ भन्दैमा अब उहाँले होस् नहोस् भन्दैमा म नहुने हुने होइन नि त होइन त्यो म आफूमा भर पर्छ अब त्यही नै बोलेका कुरा र तपाईँको भावनात्मक विचारै बेग्लै छ हजुर हजुर अहिले तपाईँको सहपाठी गायक सुमनजीले चाहिँ के भन्नुभएको छ केही कुरा भएको छ होइन उहाँसँग कुरा नै भएको छैन अब उहाँसँग कुनै सम्बन्धितै रहेन नि होइन 10 लाख शब्द त मैले निकालेको थिएँ मबाट सुरु भएको थियो त्यो भएर पनि उहाँसँग खासै कुरा भएको छ उहाँले नै दोहोरी गाएर उचालेको भन्नुहुन्छ नि कतिपयले चाहिँ उहाँले नै त्यस्तो खालको प्रेम रसको दोहोरी नगाइदिएको भए कमला रातो पिरो भइसिन् भनेर नभनिदिएको भए सायद कमलाले त्यो खालको दोहोरी गाउँदिन थिइन् कि भन्ने पनि प्रश्न छ नि त त्यो त हो तर मैले उहाँले गाउँदा गाउँदै पनि अलिकति त्यसमा चाहिँ मेरै गल्ती जस्तो लाग्यो मैले गाउँदा गाउँदै होस् गर 18 कट्ने बाँकी छ भनेपछि त्यहाँबाट प्रसङ्ग मोडिएको थियो त्यो शब्द पनि मैले नै निकालेको थिएँ अनि त्यही भएर हो त्यहाँबाट सुरु भयो हजुर हजुर आफैले यो दोहोरीमा चाहिँ कमजोरी गरेको महसुस गर्छु हजुर हजुर अब दोहोरी आफ्नो ठाउँमा छ तैपनि तपाईँकै अग्रज कलाकारहरूले नि के भन्नुभएको छ भने कमलाले
आफ्नो बाल मनस्थितिलाई चाहिँ यसरी परिवर्तन गर्ने समय भएको छैन, एकाएक यसरी चाहिँ भावनात्मक प्रेम भावका शैलीमा गीत गाउने बेला भएको छैन, किनकि बाल बालिका भनेको आफ्नै शैलीका गीत सङ्गीत मात्र होइन आफूले चाहेको ठाउँमा घुम्ने रमाउने समय हो भनेर भन्नुभएको छ नि। अब यस्तो गीतमा जे पनि हुन्छ अब त्यस्तै कुरा गर्ने हो भने त यही दोरीमा नै मैले मेरो जिउँदो मम्मीलाई अब मरेको बनाएर हिँडिरहेको छु होइन, खोइ त मलाई केही असर केही परेको छैन होइन। अब यस्तो दोरी भनेको चाहिँ गीत भनेको गीतमै सीमित रहनुपर्छ होइन, यसलाई अब आफ्नो वास्तविक जीवनमा लिएर आएर कुनै पनि त्यो आफैलाई झनै आफैलाई पीडा थप्ने काम मात्रै हुन्छ होइन। अमृत दाई पनि धेरै पटक तनावमा हुनुभयो, यो बिचमा सबभन्दा बढी फोन अमृतलाई जाने अनि टार्गेट पनि अमृतलाई गयो, के कारणले पनि गयो भने तपाईँले अमृतले तपाईँलाई ल्याएको हुनाले पनि होला सायद, र त्यो दोहोरी पनि अमृतकै च्यानलमा गयो भन्ने परेछ कि धेरैलाई, हुन त अमृतजीकै स्टुडियोमा रेकर्ड भएको हो। तपाईँले दोहोरी गाउँदा अमृतजीलाई थाहा थियो? होइन थाहा थिएन, उहाँ हुनुहुन्थेन, त्यसपछि ज्ञानेन्द्र अङ्कल पनि हुनुहुन्थेन होइन, म त त्यतिकै अगाडि कोही पनि हुनुहुन्थेन, अनि म आफ्नै सुरमा गाउँदै गएँ होइन, कुन शब्द राम्रो भयो कुन राम्रो भएन मैले भन्थेँ दाईहरू भएको बेलामा, यो शब्द भएन भने चाहिँ भएन भन्नु है भनेर भन्थेँ मैले होइन, तर त्यो बेलामा कसैलाई पनि अगाडि नदेखेपछि अब ठिकै त होला नि गीत त हो नि भनेर सरासर गएँ, तर अब उहाँहरू भएको भए चाहिँ त्यो अमृत दाई हुनुभएको भए ज्ञानेन्द्र अङ्कल हुनुभएको भए यो शब्द भएन हामी चेन्ज गरौँ भनेर भन्नुहुन्थ्यो होला, तर उहाँसँग थिइनँ म त्यो बेला, त्यो भएर पनि अलिकति असर पर्यो। त्यो कारणले पछि युट्युबबाट नि काटिएन? हजुर हजुर, छोटो हुन्छ भनेर कि प्रसङ्ग एउटै गयो नि त होइन, प्रसङ्ग बदलेको भए या कोही बदल्नका लागि अनुरोध गर्ने व्यक्ति भएको भए तपाईँ अगाडि नै बदल्नुहुन्थ्यो? बदल्थे हजुर। त्यस्तो कुनै एक्सिडेन्टहरू यस्तो खालको एक्सिडेन्टहरूले व्यक्तिगत असर चाहिँ पर्ला नै होइन, कमलालाई पनि एक हिसाबले अघि नै भनिसक्नुभयो, काहीँ न कतैको दबावले पनि त आफूलाई चिन्ता त हुन्छ नि, एकदमै हुन्छ। तपाईँले स्टाटस लेख्नु भएको थियो, माफी पनि माग्नु भएको छ, गायिकासँग माफी चाहिँ माग्नु भएको छ, तर उहाँको नाम पनि उल्लेखित गर्नुभएको छ है। अब त्यो मैले गरेको थिएँ होइन, त्यतिखेर केही पनि बुझाएको थिएन नि त मैले, के कारणले म विवादमा आएँ नै मलाई थाहा थिएन त्यो बेलामा, अनि मैले उहाँको नाम लेखेको थिएँ, तर त्यसपछि पछि गएर बुझ्दै जाँदाखेरि चाहिँ मैले उहाँको नाम लेखेर गलत गरेछु कि भनेर मैले हटाइसकेको थिएँ त्यसपछि। अहिले अहिले तपाईँले त्यो नाम राख्नु छैन? छैन। ओके, अहिले जस्तो ठुला ठुला मिडियामा पनि कमलाले चाहिँ अलिकति उमेर नपुग्दै यस्ता खालका गीत गाउन थालिन् भनेर समाचार प्रकाशित भएका छन्, थाहा पाउनु भयो होला नि? एकदमै थाहा पाएँ। अब यस्तो लाग्छ मलाई चाहिँ एउटा त्यति पत्रकार जस्तो मान्छे भएर पनि होइन दोहोरीलाई दोहोरीमै सीमित राख्न नजानु नै एउटा गलत कुरा हो जस्तो लाग्छ। तपाईँले त्यो दोहोरी मात्रै गएको थियो भनेर सन्देश दिइरहनु भएको थियो? हजुर हजुर। अहिले तपाईँलाई चौतर्फी रूपमा सपोर्ट पनि छ, तर एक हिसाबले कलाकार तपाईँकै सहपाठी साथीहरूको चाहिँ सपोर्ट नभएको हो त्यस्तै लाग्यो मलाई पनि अलिअलि। अमृतजीले स्टाटस लेख्नुभयो पहिलोपटक माफ मागेर, त्यसपछि तपाईँले स्टाटस लेख्नुभयो? हजुर हजुर। अमृतजीले माफ माग्नुपर्ने कारण चाहिँ थियो? अब यस्तो हो, खासै कारण त थिएन होइन, तर म बिग्रिनु भनेको नै उहाँ बिग्रिनु जस्तै त हो नि होइन, एउटा दाजु बहिनी भएको नाताले पनि माफ माग्नुभयो, धेरै खुसी लाग्यो। खुसी लाग्यो, अलि बढी अभिभारा उहाँप्रति थियो? हजुर हजुर। तपाईँले तपाईँलाई ल्याउनदेखि लिएर सबै मेहनत उहाँको थियो नि त? हजुर। अनि कतिपयले चाहिँ अमृतले नै गरेको हो कि भन्ने भएछ होइन? होइन होइन, त्यस्तो होइन, त्यसरी फोन पनि गयो तपाईँलाई अमृतले हो यो दोरी गाउन लगाएको भनेर चाहिँ? होइन, यस्तो मलाई धेरैजनाले फोन गर्नुभएको थियो, काठमाडौँ कहिले आउँछौ, एउटा अन्तर्वार्ता राख्नु पऱ्यो तिम्रो भनेर भन्नुभएको थियो होइन, अब यस्तो अवस्थामा म कसरी बोल्न सक्छु र है, अनि त्यसपछि मैले होइन हुँदैन अहिले भनेर भने, तर अमृत दाईसँग चाहिँ जोड्नु भएको छैन अहिलेसम्म। हजुर, भनेको अहिलेसम्म अमृतजीसँग यो कुरा रहेन? हजुर। अब बिचमा जस्तो आज जन्मदिन पनि भएको हुनाले होइन, तपाईँ आफैले पनि कहिलेकाहीँ जस्तो तपाईँले गाएका दोहोरीहरू मध्ये मलाई यो दोहोरी चाहिँ एकदम सुन्नै नपाएन हुन्थ्यो भन्ने त भएको छैन नि यो पटकको दोहोरी, अहिलेको दोहोरी? त्यही दोहोरी नै हो, त्यही दो होइन होइन, यस्तो त्यो दोहोरी भन्दा पनि मलाई त केही गलत गरेको छु जस्तो नै लाग्दैन होइन, झन् धेरै त्यही सुन्न मन लागिरहेको छ आज मैले सुन्न मन लाग्यो। हजुर, तपाईँलाई पनि बाटोतिर हिँड्ने साथीहरूले के भन्नुहुन्छ अहिले? मलाई त 10 लाख भनेर बोलाउँछ, क्लासमा कोही कोहीले त्यही भन्छ, अनि सर म्याम पनि क्लासमा छिर्नुहुन्छ, अनि के हो दोहोरी त्यस्तो भनेर भन्नुहुन्छ, तर सर म्यामले बुझाउनुहुन्छ तिमीले दोहोरीमा गएको हो, तर सोच्नेले त्यो दोहोरीमा सीमित सोचेन भनेर भन्नुहुन्छ।
सरले त गाली गर्नु भएको छ अ नाइ केही नि भन्नु हुँदैन जन सम्झाउनु हुन्छ यस्तो प्रेमको गीतहरु चाहिँ नगाऊ है नानी भन्नु भएको होला नि हैन यस्तो त्यस्तो भन्नु हुन्छ होला हैन तर मलाई अचम्म लाग्यो अस्ति प्रिन्सिपल ठ्याक्कै क्लास भित्र छिर्नु भयो अनि त्यो केही त्यो पढाइको कुराले नहेर्कन त्यो कुरा निकाल्नु भयो हैन गाउन त राम्रै गाएको हो तर बुझ्नेले नराम्रो बुझ्यो दोरीमा जे पनि हुन्छ नानी केही पनि हुँदैन नात्यो भनेर झनै सल्लाह दिनुभयो त्यसपछि झनै खुसी लाग्यो सरले पनि मेरो दोरी सुन्नु हुँदो रहेछ भनेर एकदमै खुसी लागेको थियो आज नै तपाईँको सारङ्गी संसारमा एकदमै स्पेसल दोहोरी आउँदैछ सम्भवतै अन्तर्वार्ता अनि दोहोरी सँगै प्रकाशित हुँदैछ होइन पहिलो हो तपाईँको सारङ्गी संसारको आगमन हजुर पहिलो यत्रो समयपछि किन पहिलोचोटि त किनभने सबैले मन पराएको होइन अहिलेको दोहोरीको भनौँ न शीर्ष स्थानमा रहेको कार्यक्रम मध्येको एउटा कार्यक्रम यो पनि हो अब यस्तो हो यहाँ गाउने रहर इच्छा मात्रै भएर पनि भएन उता मेरो पढाइ मिलाउनु पऱ्यो यता सबै कुराहरू मिलाउनु पऱ्यो त्यो मिलाउँदा मिलाउँदै पनि नसकेर अब गर्दै जाँदाखेरि आउनै परेको थियो ढिलै भए पनि आयौँ त्यो नै खुसीको कुरा हो यो चाहिँ तपाईँलाई आफूले समय नमिलेको भन्नुहुन्छ हजुर हजुर के प्रक्रियागत रूपमा दोहोरी त्यो समायोजन हुने टिमहरूसँग तपाईँको समायोजन भएन ए होइन होइन उहाँहरूसँग मेरो पहिला नै चिन्जान थियो होइन चिन्जान हुँदाहुँदै पनि दोहोरी गाउने अवसर मिलिरहेको थिएन बोलाइरहनु भएको थियो तर अलिकति कुनै कुनै त्यो अब अलिकति व्यस्तताको कारणले पनि आउन नसकेर हो पहिला तपाईँ जुन बेलामा एकदम व्यस्त हुनुहुन्थ्यो स्टेजमा भाव हुनाले गाउनु भएन अहिले फेरि तपाईँ काठमाडौँ आउने र जाने भएको त्यो समय सारङ्गी संसारको सुटिङको समय नमिल्ने होला हजुर हजुर आज चाहिँ कतिवटा गाउनु भयो तिनवटा गाएँ तिनवटा मध्ये तपाईँलाई एकदम स्पेसल कुन लाग्यो मलाई लास्टको चाहिँ एकदम मन पर्यो एक टुक्का गाउन मिल्छ त्यो र दोहोरी र यो कार्यक्रम एकैचोटि प्रकाशित हुने भएको हुनाले हे चक्लेट दिन्छु भनेर मनाएर भनेर मनाएर गैना खिर टुहुरी बनाएर त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ नरौ निर्माया संसार यस्तै छ यति कस्तो भावुक शब्द रहेछ होइन हजुर हजुर दोहोरी पनि भावुकै छ कि एकदमै हामी त रोको पनि छौँ त्यसमा हजुर सायद दर्शकलाई हेर्दा झन् गाह्रो होला है हजुर हजुर कमलाले गाए मध्येका धेरै दोहोरीहरूमध्ये यो पटक सारङ्गी संसारमा आएर गाइसकेका दोहोरीहरू पनि स्पेसल त भयो पक्कै हजुर हजुर यो वर्षौँपछि फेरि कमलालाई एकदम खोज्ने दर्शक पनि बढेको हो यो पछिल्लो 10 लाख दोहोरीले हजुर एकदमै अब यस्तो हुँदो रहेछ कतिपय मान्छेहरूलाई चाहिँ विवादमा आउँ जस्तो लाग्दो रहेछ होइन अब मलाई चाहिँ यो विवाद भन्ने शब्द चाहिँ मेरो जीवनमा कहिले पनि नआओस् तर पनि यही विवादले नै म एउटा हराइसकेको मान्छे भने मतलब हुन्छ नि अब गाउँमै बस्ने कहिलेकाहीँ आउने गाउने जाने गर्दा चाहिँ अलिकति हराएको हराएको जस्तो नै महसुस हुन्थ्यो आफैलाई तर सबै दोहोरीले खोजेको छ तपाईँ हजुर हजुर एकदमै प्रत्येक दिन गाइराख्यो भने नि फुर्सद नहुने गरी कला तर यो सकारात्मक तरिकाले तपाईँलाई खोज्नु भएको हो नि त फेरि त्यो नै होला अब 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 चाहिँ लप पर्ने गीत गाउने नगाउने होइन यस्तो हो अब एक दुईचोटि विवादमा आयो भन्नेमा त्यो अब यस्तो यो प्रसङ्गलाई नै मोड्ने कुरा त भएन नि त होइन बिचरा गीतको त के दोष छ र होइन र गाउने किन नगाउने नि गाउने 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 हो तर कम गाउने अब कम भन्दा पनि यस्तो दोहोरीलाई दोहोरीमै नै दोहोरीमा नै सीमित बनाएर नै गाउने हाम्रो चाहना हुन्छ होइन तर बुझ्नेले चाहिँ अलिकति फरक बुझिदिनु हुँदो रहेछ तर जे जस्तो बुझे पनि हामीले नराम्रो पाराले गाएका छैनौँ होइन उत्तौली भन्छन् नि त अब भनिरहन्छन् नि अब भनिरहनुहुन्छ जस्तो म अरूको नजरमा जस्तो छु त्यस्तै प्रतिक्रिया दिने हो होइन कसैको नजरमा उत्तौली छु होला कसैको नजरमा राम्रो छु होला अब त्यो भन्न पाउनुहुन्छ सबैले हजुर तपाईँलाई यो सकारात्मक र नकारात्मक कुराले चाहिँ त्यति धेरै असर चाहिँ पर्दैन जस्तो छ हजुर हजुर दुवै चिज मिश्रित भइसकेपछि ठिकै छ भन्नु पऱ्यो नि त हजुर हजुर अनि अब बर्थडे चाहिँ जस्तो स्कुलमै बसेर मनाउने सोच बना त छैन स्कुलमा भन्दा पनि स्कुलको आफ्नो बेस्ट फ्रेन्डलाई मात्र बोलाउने अनि घरमै मनाउने हजुर अमृतदाईहरू पनि जानुहुन्छ उहाँहरू जानुहुन्न होला यसपालि होइन बोला छैन यस्तो हामी साथी सरप्राइज दिन खोज्नुभयो यस्तो छौँ हामी साथी छजना छौँ होइन अनि छजना मात्रै मिलेर बाहिर कसैलाई पनि नभन्ने छजना मात्रै मिल्ने अनि त्यसपछि मिलेर गरौँ भन्ने सोच छ थाहा पाइहाल्यो त अब यो छजना होइन सयजना होइन त्यो थाहा पाएर केही नै हुँदैन यहाँ मनाउने होइन नि त वहीँ मनाउने भएपछि कसैलाई थाहा नै हुँदैन नि यहाँ चाहिँ किन नमनाउन खोज्नुभयो
यस्तो मेरो साथीहरुको पनि चाहना अब एउटा एउटा बेस्ट फ्रेन्डलाई सबैले चिनिसकेपछि हैन सँगै बसेर कहिले पनि रमाइलो गर्न पाएन मामले हैन यो पटक चाहिँ साथीहरुसँग रमाइलो गर्ने तपाईको ठूलो चाहना हजुर एकदमै कमलाले आफ्नै च्यानल खोलेर दोरी पछिल्लो समय गाई राख्नु पनि भएको छ हैन हजुर हजुर के छ यो पटक चाहिँ काठमाडौँ आको बेलामा आफ्नो च्यानलको लागि दोरी गाउनु भयो कि नाइ हैन यो पटक मेरो दुई गते मेरोमा गाउने भन्ने विचार थियो हैन अनि के हजुर अनि अब त्यो उताको व्यस्तताले गर्दा खेरि मिलेन है अनि त्यो भएर यतापट्टि आउने मौका जुरे एकदमै अब हुन्छ नि अब मेरोमा चाहिँ अर्को छुट्टी अब अर्को चाहिँ फेरि शनिबारै पार्नु पर्छ अर्को शनिबार धादिङमा छ अब एग्जाम छ कार्यक्रम धेरै आउन थालिसक्यो तपाईलाई एकदमै शनिबार त अब फुर्सदै छैन कति कति वटा शनिबारलाई प्याक गर्नु भयो अहिले अब यस्तो यो शनिबार यहाँ भइहाल्यो अनि यहाँ भन्दा अगाडिको शनिबार चाहिँ खासै याद भएन अब अर्को शनिबार धादिङमा छ त्यो भन्दा अर्को शनिबार आफ्नैमा छ अब त्यहाँ भन्दा पछि के हुन्छ त्यो नि पछि नै थाहा हुन्छ कार्यक्रमहरु चाहिँ गाउँतिर पर्यो भने तपाईलाई बोलाउन थाली सक्नु हो फेरि हजुर अब धादिङमा त पहिले देखि बोलाउनुहुन्थ्यो हैन त्यहाँ त तपाई रेगुलर कलाकार हुनुहुन्छ हजुर अरु बाहिरतिर नि अफर आउँछ हजुर ओके यति बेला तपाईलाई जतिले माया गर्नु भएको छ सायद यो अन्तर्वार्तामा पनि तपाईलाई नै राम्रो भनेर कमेन्ट गर्नुहुन्छ होला किनभने तपाईको लागि नै धेरैले सपोर्ट गर्नु भएको छ उहाँ जो जति तपाईको दोहोरी हेरेर तपाईलाई माया गरेर कमेन्ट गर्ने दर्शकहरुले के भन्नुहुन्छ अब त्यही हो बुझ्नेले मलाई राम्ररी बुझ्नु भएको छ हैन अब नबुझ्नेले पनि एकचोटी गएर राम्रोसँग के हो भनेर कुरा राम्रोसँग स्पष्ट हुने पाराले गएर हेर्दिनु होला बुझ्दिनु होला त्यसपछि मात्रै अरुलाई जज गर्नु होला त्यही भन्न चाहन्छु तेस्रो व्यक्तिहरु बोलिरहनु भएको छ जो चाहिँ तपाईको बारेमा हैन मिडियामा उहाँहरुलाई के भन्नुहुन्छ अब त्यही हो एकचोटी अनि त्यो बोल्ने नबोल्ने हैन कसको गल्ती छ कसको गल्ती छैन भनेर छुटाउँदै नछुटाइकन बोल्नु भन्दा नबोलेको राम्रो जस्तो लाग्छ मलाई हैन सम्बन्धित गायिकासँग तपाईको भेट हुन्छ कि हुन्न अहिले बासी बोलाउनु पर्ने अब भेट्नु पर्यो नि मेरो गल्ती नै मेरो गल्ती भएको भए पो म लुकेर बस्ने हैन म डराउने गल्ती नै छैन त म किन डराउने म भेट्न तयार छु भेट्न तयार हुनुहुन्छ हजुर कुरा नभए नि उहाँको दाइसँग नि भन्नु भएको छ तपाईले भेट्न तयार छु भनेर भनेछु अब कति 15 16 दिनपछि नेपाल आउनुहुन्छ रे त्यसपछि भन्दै हुनुहुन्थ्यो ए उहाँ नेपाल आएपछि भेट्नु भन्नु भएको छ हजुर हजुर उहाँसँग सल्लाह गर्ने भन्नु भएको छ तपाईले पछि के गरी कल गरेर कुरा गर्न चाहिँ पाउनु भएको छैन नै छैन केही भन्नु छ यहाँबाट उहाँले हेर्दै हुनुहुन्छ भने अब त्यही हो भेट्न चाहनुहुन्छ भने म पनि रेडी छु भेट्नलाई हैन गल्ती भएको भए डराउँथ्यो होला गल्ती छैन डराउदिन भेट्छु त्यही हो दोरीको विषयमा चाहिँ के भन्नुहुन्छ उहाँलाई अब यस्तो 10 लाख भन्ने शब्द प्रयोग गर्नै नहुने भन्नै नहुने त हैन हैन अब मलाई कतै बाहिरी देशबाट अब अफर आए भने 10 दिनको प्रोग्रामको म 10 लाख दिन्छु भनेर भन्नु भए पनि म जान सक्छु नि त त्यहाँ हैन र त्यो तरिकाले पनि गाको हुन सक्छु मैले तर बुझ्नेले अलिकति नराम्रो बुझदिनु भयो अब कि त यो 10 लाख शब्द नै बन्द गर्नु पर्यो नत्र भने चाहिँ अब त्यतिकै आरोप लाउन चाहिँ अलिकति नपाएला कि तर यदि हजुरलाई नै त्यस्तो हजुरलाई नै जोडेर गएको जस्तो लाग्छ भने चाहिँ म माफी माग्न चाहन्छु त्यही भन्नुहुन्छ हजुर हस् महत्त्वपूर्ण समय दिनुभयो कमला बहिनीलाई फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना सहित धन्यवाद दिन चाहन्छु हस् धन्यवाद हजुरलाई पनि